आदरणीय दर्शक नमस्कार कार्यक्रम वार पारमा यहाँहरूलाई स्वागत छ यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ त्यस्तै ते आफूले चाहेको समयमा यो कार्यक्रम युट्युबमा पनि हेर्न सकिनेछ यतिखेर मुलुकमा सबैभन्दा बहुचर्चित चर्चाको विषय छ डक्टर गोविन्द केसीको अनसन र उहाँका मागका विषयमा विषयमा मुलुक इतिहासकै सर्वशक्तिमान सर्वशक्तिमान सम्पन्न सरकार बनेको भनिएको बेलामा एकजना व्यक्तिको अनसनले मुलुक तातेको छ प्रमुख प्रतिपक्षी दल लगायतका प्रबुद्ध समूहहरू यतिखेर डक्टर केसीको मागको समर्थन गर्दै सडकमा ओर्लिन थालेका छन् त्यही क्रममा जुम्ला र काठमाडौँमा हिंसात्मक घटनाहरू समेत भएका छन् यति शक्तिशाली भनिएको सरकारले एउटा व्यक्तिको माग किन पुरा गर्न सकिरहेको छैन अर्थात् गोविन्द केसीले उठाएका माग नै नाजायत छन् या जायत छन् भने पुरा गर्न नपर्ने कारण सरकारसँग के छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व स्वास्थ्य मन्त्री एवं नेकपाका नेता डक्टर वंशीधर मिश्र स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद राईजी तपाईँलाई के लाग्छ डक्टर केसीको माग जायज छन् कि नजायज सबभन्दा पहिले त तपाईँलाई यस्तो अवसर दिनुभयो यसको लागि धन्यवाद छ र यो प्रश्न पनि असाध्यै राम्रो छ किनभने अहिले एकदम एक्सट्रिमिजम अति अतिवादी सोच हाम्रोमा हावी भएको छ कि जायज कि नाजायज त्यस्तो हुँदै होइन यो दुइटै होइन जस्तै के हो त भन्दाखेरि हन्ड्रेड पर्सेन्ट उहाँको माघहरू त्यो चाहिँ नि नाजायज होइन ना या जायज होइन त्यसो भएको हुनाले त्यसमा कतिपय मागहरू जुन छन् त्यो सरकारले गरिराखेकै कुरा हो त्यो घोषणै गरिसकेको कुराहरू पनि परेको छ र कतिपय चाहिँ नि राम्रो मागहरू नै छ तर त्यसमध्ये उहाँले गर्नुभएको जुन हट छ जुन हट छ नि कि मैले भनेको अक्षर अक्षर अच्छा हुनुपर्छ जस्तै माथेमा कार्यदलले एउटा चाहिँ नि पाँच वर्ष अगाडि झन्डै एउटा चाहिँ प्रतिवेदन दियो र त्यो चाहिँ प्रतिवेदन होइन चार वर्ष चान्चुन भइसक्यो र प्रतिवेदन बहत्तर भनेपछि अब तपाईँको बहत्तरमा त बुझायो अर्लीमा एनिवे चार वर्ष हुन लाग्यो एनिवे अब त्यो जे भए पनि अब त्यसको सबै कुरो पुरा हुन सक्दैन आज माथिमाले नैलाई नै यो सबै गरौँ भन्दा पनि उहाँले यो समय बितिसकेको र धेरै कुराहरू सन्दर्भ बदलेको हुनाले यो नगरौँ भन्नुहुन्छ भने जायज जति छ उहाँको जायज उहाँले जुन खालको चाहिँ उद्देश्य राख्नु भएको छ नि त्यो उद्देश्यप्रति सरकार सहमत छ चा। जस्तो उद्देश्य मेजर के मुख्य के कि मुलुकमा गुणस्तरीय चिकित्सा शिक्षा होस् त्यसमा कुनै सम्झौता नहोस् गुणस्तरमा चिकित्सा शिक्षाको सम्झौता नहोस् एक बढीभन्दा बढी नेपाली जनताले जसको चाहना छ चा, त्यसले चिकित्सामा पहुँच होस् चिकित्सा शिक्षामा दुई त्यही होइन त अच्छा त्यसपछि के छ भनेदेखि स्नातकोत्तर स्तरसम्म पनि तपाईँको चाहिँ नि शुल्क पढाइहरू होस् सकेसम्म बढीभन्दा बढी नि शुल्क होस् स्नातकोत्तर भन्ने चाहिँ हुन्छ पिजी यस्तो यस्तोमा चाहिँ निशुल्क होस् यिनै मागहरू मा त हो नि सरकारले यस कुरामा अर्को पनि छ अर्को रमाइलो म तपाईँलाई बताउँ सरकारले नीति तथा कार्यक्रममै का राखिसकेको यो प्रत्येक प्रदेशमा कमसेकम एउटा सरकारी मेडिकल कलेज प्रतिष्ठानको रूपमा विभिन्न रूपमा खोल्ने त्यो कुरो उहाँको पनि माग हो होइन त यस्ता कुराहरूमा सहमति छ यसमा कुनै विवादै छैन अब विवाद केमा छ त किन गोविन्द केसीको माग पुरा नगरिदिए त सबै प्रश्न आउँछ त्यसमा के छ भने उहाँले केही प्राविधिक कुरामा हट गर्नुभएको छ र यो हट उहाँको सुरुदेखि छ थुरुदेखि तपाईँको अनसनको एक दुई तिन चार पाँच छ सात आठ लिनुभयो भने त्यसमा असाध्यै प्राविधिक विषयहरू कतिपय विषयहरू जस्तै डिन फलानालाई हुन्छ फलानालाई हुँदैन डाइरेक्टर फलानालाई हुन्छ फलाना हुँदैन फलाना व्यक्तिलाई कारवाही गर्नुपर्छ फलाना व्यक्तिलाई यस्ता कुराहरू एउटा चाहिँ नि प्रो प्रोफेसरले राष्ट्रिय मागको रूपमा मुद्दाको रूपमा उठाइदिँदाखेरि तपाईँको समस्या भएको हो र कतिपय कुराहरू सम्भव नभएको हो तर त्यसभित्र जति चाहिँ नि राष्ट्रलाई हित हुने कुराहरू छ त्यो उहाँले उठाउनु भएको छ उहाँलाई धन्यवाद दिँदै त्यो कुरा, कुरा माग पुरा गर्न तपाईँले चाहिँ उहाँ डक्टर केसीको माग चाहिँ अब उहाँको आफ्नो माग भन्दा पनि अब आरोपहरू त धेरै छन् त्यतातिर नजाउँ होइन माथेमा प्रतिवेदन मा माथेमा आयोगले दिएको प्रतिवेदन हुबहु कार्यान्वयन गर त्यसलाई समेटेर विधेयक लिएर आऊ सिम्पल यति हो उहाँको एउटा माग त एउटा माग त यही हो त्यो सरकारले गरिसक्यो होइन गर्न त गऱ्यो त्यसलाई तोडमोड गर्यो नि त्यसमध्ये अक्षर कमा पुलिस टप चाहिँ नि सबै राखेन त्यो त त्यसको बारेमा म तपाईँलाई बताउँछ आयोगको प्रतिवेदनमा पनि केही कमजोरीहरू छ त्यो पर्छ तर माथैमा स्वयम् आफै केदार केदारभक्त माथैमाले भन्नुभएको छ मैले कतै अन्तर्वार्ता पढेको थिएँ खास गरेर नेकपाका सांसदहरूले नेताहरूले चाहिँ त्यो मेरो प्रतिवेदन पढिदिएनन् पुरा पढिदिएदेखि मेरो पक्षमा झन्डा लिएर उनीहरू उभिन्थे र झन्डामा नै त्यो कम्युनिस्ट पार्टीको कम्युनिस्ट पार्टीको झन्डाभन्दा पनि डन्डामा चाहिँ मेरो प्रतिवेदन हालेर हिँड्थेँ तर पढिदिएनन् भन्ने चाहिँ र उहाँको प्रतिवेदन अहिलेको राष्ट्रको हितमा कतिपय कुराहरू चाहिँ छैन म तपाईँलाई बताउँदै राष्ट्रिय विपरीतै छ राष्ट्रिय विपरीत जस्तै भन्नु जस्तै म बताउँछु म पहिलो कुरो त के छ भने चिकित्सा शिक्षा मात्रै जुन छ त्यो साँगुरो तरिकाबाट उहाँले हिँड्नुभएको छ है आजको युगमा चिकित्सा शिक्षा मात्रै हुँदै हुँदैन स्वास्थ्य व्यवसायिक शिक्षा हेल्थ प्रोफेसनल एजुकेसन अर्थात् खालि तपाईँको चाहिँ नि डाक्टरको मात्रै कुरा उहाँले गर्नुभएको छ डाक्टर एउटा टिम हो त्यसमा नर्सिङको कुरा पनि हुनुपऱ्यो त्यसमा हेल्थ हेल्थेसनको कुरा हुनुपऱ्यो अन्य स्वास्थ्यकर्मीको कुरा हुनुपऱ्यो ते त्यस्तातिर उहाँको ध्यान गएको छैन नम्बर एक समग्रमा सम, मेडिकल पर्सन भन्नु स्वास्थ्य व्यवसाय हेल्थ प्रोफेसनल एजुकेसन यस्ताको कुरा उठाउनु भएको छैन तिनीहरू साङ्गुरिएको छ एउटा प्राविधिक विषय प्राविधिक त साङ्गोरियो नि तीबाट तपाईँको सोचै एकाङ्की भयो एउटा चिकित्सकतिर मात्रै ध्यान गयो तपाईँको हेर्नुहोस् है अच्छा त्यसमा पनि त्यसमा पनि पुरै पूर्वाग्रहले ग्रसित छ पूर्वाग्रहले कसरी ग्रसित छ त्यो प्रतिवेदन प्रतिवेदन पूर्वाग्रह के छ त्यसमा भन्नुहोला भने कि पहिले उहाँले मुलुकमा यो चिकित्सा शिक्षा खास गरिकन मेडिकल एजुकेसन जुन हुनुपर्छ त्यो चाहिँ नि सीमित हुनुपर्छ त्यो खास व्यक्तिहरूले मात्रै पढ्न पाउनुपर्छ त्यो सबैको पहुँचमा हुनुहुन्न भने त्यो भित्री भावनाले प्रेरित छ कसरी भन्दाखेरि तपाईँको नेपालमा नेपालभित्र यो मेडिकल uh, एजुकेसनका कलेजहरू खोल्नु हुँदैन जति खुलेका छन् त्यसका सिटहरू घटाउनुपर्छ भन्नेबाट सुरु गर्नुभयो उहाँले एक सय पचास एक सय पैँतिस गर्दै समयमा झार्नुपर्छ भन्नुभयो होइन त्यो आधार पूर्वाधारको आधारमा झार्नुपर्छ भने अब सजिलो थियो पूर्वाधारको आधारमा जति मात्रै जस जति पूर्वाधार पुग्छ त्यति मात्रै गरोस् भने अब त्यो स्वागतयोग्य कदम थियो त्यो छैन हचुवाको भरमा झार्नै पर्छ एउटा दोस्रो नयाँ खुल्नु झार्नैपर्छ कलेजलाई मात्रै सम्बन्धन भन्नेमा तपाईँको आपत्ति हो एक सय पचासवटा सिट त पहिले थियो त्यसलाई झारेर एक सय गर्नुभयो त्यो पनि जायज कुन बेला हुन्थ्यो कि पूर्वाधारको कारणले शिक्षकको कारणले मापदण्डको कारणले तपाईँलाई चाहिँ नै झारिएको छ भन्नुपर्छ तपाईँले सिधै पहिले एक सय पचास पनि ठिकै अहिले एक सय पनि ठिकै हुँदैन नि त के कारणले ठिक के कारणले ठिक भन्नु पऱ्यो नि पूर्वाधार पुग्दैन भने त सय सिट पनि दिनु भएन पचहत्तर पनि दिनु भएन पूर्वाधार जति पुग्छ त्यति दिनु पऱ्यो नि त त्यति बमोजिमको टिचर चाहियो त्यसको मापदण्ड त छ त्यो मापदण्ड बमोजिम उहाँले भन्नु भएन कि उहाँले चाहिँ नि त्यो मापदण्ड आफ्नो ठाउँमा रहोस् त्यसका लागि आयोग बनोस् तर त्यो झार्नुपर्छ भन्नुभयो दोस्रो अर्को कुरो तपाईँले भने जस्तै उहाँले के भन्नुभयो भने कि एउटा विश्वविद्यालयले भन्दा बढी सम्बन्ध दिनु हुँदैन यो पनि अत्यन्त पूर्वाग्रही छ यदि त्यो विश्वविद्यालयको क्षमता छैन भने उसले तिनवटालाई पनि किन दिने उसले एउटालाई पनि किन दिने क्षमता भए पनि नभए पनि पाँचवटा चाहिँ दिन पाइयो र कसैको दसवटासम्मको क्षमता छ अर्थात् त्यो क्षमता कसरी के भन्दा त्यसको परीक्षा लिनु पऱ्यो त्यसको नियमन गर्नु गर्नुपऱ्यो त्यही होइन त कुरो यो यो कस्तो रमाइलो छ भने अहिले त्रिभुवन विश्वविद्यालय र तपाईँको चाहिँ काठमाडौँ विश्वविद्यालय यो दुइटाले मात्रै सम्बन्धन दिन्छ किन उनीहरूसँग आङ्गे क्याम्पस छ अरू नयाँ खोलेको विश्वविद्यालयले पहिले आफ्नो आङ्गिक चलाउनु पऱ्यो त्यसपछि बल्लौले अर्कोलाई सम्बन्धन दिनुपऱ्यो त्यो सम्भव छैन अहिले भएको छैन त्यसो हुँदा तिनीहरूले अब के गरेका छन् भने कि जति सम्बन्धन दिएका कलेजहरू छन् त्यसमा पढाउने प्रोफेसरहरूलाई पनि यिनीहरूले आफ्नो क्राइटेरियामा बुझ्यौँ ती गएर इन्टरभ्यू लिएर अनि प्रोफेसर दिने कि लेक्चरर दिने कि एसिस्टेन्ट प्रोफेसर दिने कि एसोसिएट दिने गरेका छन् र उनीहरू अब त्रिभुवन विश्वविद्यालयवालाको त्रिभुवन विश्वविद्यालयका प्रोफेसर भए काठमाडौँ युनिभर्सिटीका काठमाडौँ युनिभर्सिटी भए चाहे त्यो नेपालगञ्जमा पढाओस् चाहे प्राइभेटमा पढाओस् चाहे सरकारीमा पढाओस् यति भइसकेपछि अब मानव स्रोत त भयो नि तपाईँ एउटाको प्रोफेसरलाई अर्को ठाउँमा पठाउन पाउनुहुन्छ जाँच लिन होइन आङ्गिक भित्रकै मात्रै पठाउँछु भन्ने तपाईँसँग कुनै आग्रह छ भने त्यो त सम्भव हुँदैन तपाईँ पाँचवटा पनि दिन पाउनुहुन्न तिनवटा पनि दिन पाउनुहुन्न त्यसो भएको हुनाले यो सबै कुरा विचार नगरिकन उहाँलाई मनोगत विश्लेषण बढी छ क्या मनमा लाग्यो केही साथीहरूलाई त्यो र त्यसमा धेरै मान्छेको राय लिएको छैन अस्ति मैले शेखर कोइराला डाक्टर जो पूर्व विषी थिए उनले भने कि माथेमा पनि पूर्व विषी हुनुहुन्थ्यो उहाँले सबै पूर्व विषीहरूलाई बोलाइदिएको भए के बिग्रिया थियो म त झन् चिकित्साकै पूर्व बिसी थिएँ मलाई पनि बोलाउनु भएन मेरो पनि माथिमा प्रतिवेदनप्रति सबै कुरा चाहिँ सही छैन भनेर डाक्टर शेखर कोइराला जो पहिलेको बिसी पनि हो मान्य पनि हो नेता पनि हो उहाँले भन्नुभयो अस्ति कुरा त्यही नै हो त्यति मात्र होइन ल काठमाडौँमा दस वर्षसम्म मेडिकल कलेज दिनुहुन्न यसको आधार के यसको आधार के की? किन पचास वर्षसम्म दिनुहुन्न नभन्ने किन पाँच वर्ष मात्रै दिन हुन्न नभन्ने उहाँलाई केही केही लाग्यो र उहाँलाई चाहिँ जे लाग्यो त्यही नै ब्रह्म वाक्य हो त त्यही सत्य हो त्यस्तो हो। हो। होइन यसको त अध्ययन गर्नुपर्छ भन्नुपर्छ यसको एउटा आयोग बनाउनुपर्छ अथवा एउटा कार्यदल बनाउ अथवा सरकारकै योजना आयोग छ कसैले अध्ययन गर र काठमाडौँमा कति मेडिकल कलेजहरूको सम्भाव्यता छ त यहाँका पेसेन्ट फ्लो यहाँका जनसङ्ख्या बढिरहेको अहिले साठी लाख भइसक्यो त्यसको आधारमा कतिवटा दिन सकिन्छ त्यति मात्रै दिने त्यो भने योग्य छ होइन सङ्ख्या तोक्ने उहाँ सङ्ख्या तोक्ने अधिकार कहाँबाट आउँछ अब त्यसो चाहिँ प्रदेश कुराहरू यस्ता कुराहरू गलत छन् यति कुरा ठिक छैनन् तर कतिपय राम्रा कुरा छ राम्रा पनि बताइदिनु पऱ्यो नि मैले राम्रा कुरा बताउँछु म तपाईँलाई नेपाल जस्तै त्यो हामीले पनि उठाएका कुराहरू नेपालमा चाहिँ तपाईँको कमन प्रवेश परीक्षा होइन कमन होस् एकै ठाउँमा होस् एउटा एउटा विश्वविद्यालयको लागि अलग अलग विद्यार्थीहरू गएका छन् होइन तपाईँको कोही धरान कुदिएछ कोही पाठन छ कोही कहाँ कुदिया छ त्यो एउटै विद्यार्थी बाह्र ठाउँमा कुद्ने होइन एकै ठाउँमा एउटा राम्रो शक्तिशाली चाहिँ एउटा यस्तो संयन्त्र बनोस् जसले चाहिँ उनीहरूको परीक्षा ल्याओस् भारतमा गर्छ नि निट भन्छ उनीहरूले नेसनल इलिजिबिलिटी इन्ट्रान्स टेस्ट भनेर त्यस्तै नेपालमा एउटा खालको हुनु पऱ्यो यो राम्रो रिकमेन्डेसन हो त्यस्तै शुल्कहरूको सवालहरूमा चाहिँ अराजकता हुनु भएन त्यसको बारेमा त्यहाँ बोलेको छ त राम्रो हो उहाँले तत्कालीन अवस्थामा तत्कालीन अवस्थामा अलिकति चाहिँ यो विश्वविद्यालय काउन्सिल यो सबै विभिन्न निकायहरूले राम्रो नियन्त्रण नियमन गर्न सकेनन् नसकेपछि एउटा आयोगको परिकल्पना गर्नुभएको छ उहाँले प्रधानमन्त्रीको अध्यक्षतामा एउटा चिकित्सा शिक्षा सम्बन्धी समग्र हेर्ने कसैको सम्बन्धन खारिज गर्नुपऱ्यो भने उसले गर्ने सिट निर्धारण गर्नुपऱ्यो उसले हेरिदिने होइन त्यस्तै त्यो आयोगभित्रबाट यो पोस्ट ग्रेजुएट पढ्नका लागि पनि कुनै एउटा चाहिँ व्यवस्था मिलाइदिने भन्ने पनि गर्नुभएको छ त्यो सकारात्मक छ त्यो अत्यन्त सकारात्मक छ यस्ता धेरै कुरा सकारात्मक अब त्यसो हो भने तपाईँहरूले चाहिँ यत्रो मुद्दा उठिसकेको छ होइन एउटा विज्ञ टोलीले चाहिँ तपाईँले भनिदिनु पऱ्यो कि त तपाईँले दिएको यो प्रतिवेदन चाहिँ ठिक छैन भनेर त्यो सरकारले भन्दै हुन्छ नि त सरकारले भनेको छ र कसरी भनेको छ म तपाईँलाई बताउँछु उहाँको प्रतिवेदन आइसकेपछि त्यसको आधारमा खास गरिकन त्यसको सबभन्दा ठुलो फोकस भनेको एउटा चिकित्सा शिक्षा आयोग भन्नुपर्छ भन्ने छ त्यो त्यो वास्तवमा विश्वविद्यालयभन्दा पनि अधिकार सम्पन्न विश्वविद्यालय सरहको हो त्यो सुपर विश्वविद्यालय भने पनि हो त्यो मूल कन्सेप्ट हो त्यसलाई कसरी बनाउने त भन्नका बना लागि सरकारले के गर्यो तत्कालीन सरकारले भने एउटा अर्को आयोग बनायो कार्यदल बनायो त्यो चाहिँ शिक्षा मन्त्रीको अध्यक्षता बनायो शिक्षा मन्त्रीको अध्यक्षतामा र त्यसमा उपाध्यक्ष भगवान् कोइलाले बनायो त्यसको कार्यकारी र त्यसको त्यो कार्यदलले जसमा चाहिँ नि विभिन्न माथिमा मा कार्यदलमा रहेका साथीहरू हुनुहुन्थ्यो है तपाईँलाई बताउँ म त्यो त्यसमा थुप्रै हुनुहुन्थ्यो अर्जुन कार्की हुनुहुन्थ्यो अरू हुनुहुन्थ्यो अरू हुनुहुन्थ्यो र त्यो कार्यदलले के गर्यो भनेदेखि एउटा विधेयकको ड्राफ्ट गर्यो एउटा मस्यौदा प्रतिवेदन तयार गर्यो र त्यो मस्यौदा प्रतिवेदन त्यसमा चाहिँ नि त्यो गोविन्द केसीजीकै समर्थन हो माथिमाकै समर्थन हो किनभने त्यो आयोगै हो सबै गर्ने अनि त्यो प्रतिवेदनको आधारमा विधेयक पेस भयो दुई हजार चौहत्तर सालमा तिहत्तरमै पेस भयो तिहत्तरमा संसदमा आयो त्यो आइसकेपछि हामी त्यही व्यवस्थापिका संसदमा थियौँ संविधान सभामा थियौँ र त्यसमा व्यापक छलफल भयो व्यापक छलफल हुँदै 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 त्यो समितिबाट त्यति बेलाको त्यो समितिमा म पनि छु होइन रन्जु झा सभापति हुनुहुन्थ्यो र समितिमा गएर एउटा समझदारी गर्नुपऱ्यो फेरि बस्नुभयो उहाँसँग जब अन्तिम चरण आयो त्यो विधेयकको पास हुने बेलामा उहाँले चाहिँ नि मेरा कुरा छुटे त्यसमा भनेर अनसन बस्नुभयो हेर्नुहोस् है नभए उहिले तन्टा साफ हुन्थ्यो यो पास हुन्थ्यो अनि त्यसपछि त्यति बेला उहाँका समर्थकहरू होइन जस्तै अब हाम्रो उहाँका तर्फबाट वार्ताकारै भनौँ अब सुरेन्द्र भण्डारी अधिवक्ता हुनुहुन्थ्यो त्यस्तै चाहिँ अभिषेक सिंह भए अरू भए उहाँका जो जो हुनुहुन्थ्यो उहाँसँग र मन्त्रीहरू अहिलेकै राजमणि पोखरेल तत्कालीन शिक्षा मन्त्री हुनुहुन्थ्यो हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट कस्तो बिर्सिराज गोपाल मान श्रेष्ठजी होइन लगायत गएर यतापट्टि समितिका कार्यदल बनेको थियो हामीहरू कन्फ्युज र इन्ट्रेस्ट हुन्छ भनेर का, हामी त्यो कविता कार्यदलमा बसेनौँ किनभने अब त्यो समितिभित्रै पनि त्यो हेर्ने कार्यदलमा हामीले चाहिँ बस्नु उपचानेनौँ बसेनौँ हामी त्यस्तोमा भागै लिएनौँ किनभने त्यो मनमोहन पनि एउटा चाहिँ कलेज छ चा। अब त्यसरी हुन्छ भनेर नबसेको हुनाले अब उहाँहरू बस्नुभयो उहाँहरूले त्यसमा एउटा समझदारी गर्नुभयो भाषा बा। कुराकानी सबै मिलाउनु भयो र ल यति भए पुग्छ भनेर उहाँहरू त्यहाँबाट जानुभयो र अब हामी ढुक्क भयौँ ल यो पास हुने गोविन्द केसीको पक्षधर पक्षधर प्रतिनिधिहरू उहाँका प्रतिनिधिहरू र तत्कालीन चाहिँ संसदीय समितिका चाहिँ सांसदहरू र मन्त्रीहरू बसेपछि त अब पुग्यो नि त त्यो भइसकेपछि अनि अर्को खबर के आयो भोलिपल्ट भनेदेखि होइन सरले मान्नु भएन भने गोविन्द केजीले भन्नु भएन रे सिद्धैन कुरो सारा एक्सर्साइज व्यर्थ के मान्नु भएन किन भन्नुभयो उहाँलाई के भाषा एउटा मन परेन त्यो भाषा चाहिँ उसले त्यहाँको कानुनको सहसचिवले यो कानुनी हिसाबले मिल्दैन यसलाई अर्को भाषा बनाऊ प्रस्तावनामा उहाँले माथेमा कार्यदलको नाम उल्लेख गर्न खोज्नु भएको थियो त्यो चाहिँ उल्लेख नगरौँ यस सम्बन्धी कार्यदल यस्तै केही भाषा बनाइदिउँ भन्ने भएको थियो किनभने यसरी व्यक्तिको नाम लिने गरेको छैन अहिलेसम्म कानुनी परम्परा रहेन यस्ता यस्ता कुराहरू केही त्यहाँ आएन प्राविधिक विषय होइन चाहिँ मैले त्यही भएर हट भन्छु के र त्यति बेला चाहिँ नि मिलिसकेको कुरो पनि उहाँले फेरि पनि हट गरिदिनु भयो त्यो मिलेन संविधान सभासँगै व्यवस्थापिका संसद विघटन भयो त्यो च्याप्टर क्लोज यसको मतलब चाहिँ गोविन्द केसीले उठाएका मागसँग त्यत्रो ठुलो असहमति राख्नुपर्ने केही छैन तर उहाँ जे माग पुरा गराउनलाई प्रक्रिया जुन अप्नाइरहनु भएको छ त्यो चाहिँ गलत हो भन्ने तपाईँको प्रक्रिया गलत छ किनभने उहाँ संविधानभन्दा पनि माथि हुन खोज्नु भएको छ उहाँको उहाँले भनेकै हुनुपर्छ तपाईँले त्यसो भनिरहखेरि आज नेपालको अब सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश पूर्व भिसीहरू त्यत्र प्रबुद्ध समूहहरू यो सबै कुरा नबुझेर यत्रो सडकमा ओर्लिएका होला नि त कुटाइ कुटाइ खान तयार भएर कारणले उहाँहरूमा त गुटबिट भएकै छैन तर नेविसङ्खको कार्यकर्ताले अब कता जानु थिए त्यो जो उहाँहरू उहाँहरू पनि त्यसमा हुनुहुन्छ उहाँभन्दा दसौँ गुणा व्यक्तिहरू बाहिर हुनुहुन्छ अहिले जसले त्यस त्यो उहाँको ओपिनियनमा साथ दिनु भएको छैन उहाँहरू अब सबैजना बाहिर आउनु आउनुभएको छैन कयौँ विषीहरू पूर्व विषीहरूले वक्तव्य दिनुभएको छ कहीँ प्राध्यापकहरूले दिनुभएको छ बिस्तारै आउँदै जा जाला होइन त्यसो भएको हुनाले उहाँहरूको आफ्नो विचार हो त्यो उहाँहरूलाई ठिक लागेको छ किनभने म मेरो नजरमा उहाँहरूले न माथिमा कार्यदल पढ्नुभएको छ न उहाँहरूले समग्र कुरा गोविन्द केसीजीको एकदेखि पन्ध्रौँ अनुसन्धान बुझ्नुभएको छ न उहाँहरूले त्यसको असरबारे कुनै परिकल्पना गर्नुभएको छ अधिकारको विषय छ म मेरो दावा के छ भने जुन दिन जनताले वास्तविक थाहा पाउनेछन् नि त्यो दिन चाहिँ स्थिति ठ्याक्कै उल्टो हुनेछ र जुन दिन जनताले पाउनेछन् कि मेरो बच्चा त बङ्गलादेशबाट मर्नेवाला थिएन यो गोविन्द केसीकै अनसनको कारणले मरेछ नि जुन दिन उनीहरूले थाहा पाउनेछन् कि मेरो बच्चाहरू अनावश्यक इलिगल कलेजहरूमा पढ्दैछन् बङ्गलादेशमा र उनीहरूको चाहिँ अब भविष्य बर्बाद हुँदैछ र यो कारण गोविन्द केसी र माथिमा कार्यदलकै कारण हो भने थाहा पाउँछ नि हो त्यो बेला चाहिँ उनीहरू अनि लट्ठी लिएर आउँछन् अहिले त आउँदैन अहिले त सेन्टिमेन्टका कुरा छन् यस्तो होला जस्तै जनतालाई बुझाउनका लागि होइन त बन्द छैनन् अब एक दिन बन्द गरे उनीहरूले अनि थाहा पाए जनताले चाहिँ अब मान्दैन भनेर त्यसो भए उनीहरूले सधैँ बन्द गर्दैनन् त्यो अपराध अर्को अपराध हो होइन त्यो अपराध चाहिँ गर्नु हुँदैन कसैले पनि त्यो अत्यावश्यक सेवा ऐनको खिलाफ पनि हो संविधानको खिलाफ पनि हो अब यो मुलुकमा नि अब हामीले संविधान बनाइसक्यौँ म्याक्सिमम सहमतिका साथमा यसको भावनाको विपरीत जानलाई छुट छैन यसभित्र रहेर हामी जति गर्न सक्छौँ गर्नैपर्छ तर यसभन्दा बाहिर जान खोज्नेलाई चाहिँ नि सरकार राज्यको कर्तव्य हो उसले चाहिँ नि त्यो नियन्त्रण गर्छ अब जहाँसम्म गोविन्द केसीजीका कुरा छन् उनका अनसनलाई कसरी एउटा व्यवस्थापन गर्ने त कसरी मागहरू पुरा गराएर अनसन तोडाउने यो मूल विषय भएको छ कसरी उहाँले चाहिँ नि उहाँले उठाएका कुराहरूलाई चाहिँ समावेश गर्ने यसको बडा सजिलो उपाय तपाईँ तपाईँलाई चाहिँ यस्तो लाग्दैन सरकार अलिक बढी प्रतिक्रियात्मक भयो भन्ने लाग्दैन जस्तै तपाईँको चाहिँ जुम्लामा जुन खालले सरकारले जे काम गर्यो एउटा चाहिँ मेडिकल कलेजभित्र पसेर प्रहरीले जे गर्यो होइन अथवा एउटा पुलिस मरेको शुद्ध चाहिँ सूचना स्वयं राज्यको निकायबाट दियो नमजेको नमरेको पुलिस होइन अनि गोविन्द केसीलाई ल्याउँदाखेरि जे खालको सरकारले काम गर्यो त्यो ठिक गर्यो त्यो वास्तवमा यसलाई दुईवटा हिसाबले हेर्नुपर्छ दुई कोणले हेर्नुपर्छ एउटा चाहिँ प्रहरीको ज्यादती होइन त्यहाँनिर के के भए त्यो छुट्टै विषय रह्यो हेर्नुहोस् त्यसलाई चाहिँ छानबिन गरे पनि हुन्छ किनभने प्रहरीकै जिम्मा चाहिँ नि हामीले अहिले भर्खर लिहाल्नु मिलेन तर असल नियतले गरेको काम हो सरकारको त्यो के हो काम भनेको तपाईँलाई म बताउँछु तपाईँले पुष्टि गर्नुभयो हुन्छ म तपाईँलाई प्रमाणै दिउँला कर्णालीको मेडिकल एसोसिएसन जुन मेडिकल एसोसिएसन यहाँ केन्द्रीय मेडिकल एसोसिएसन छ नि त्यसको कर्णाली प्रदेश जुन छ अहिले प्रदेशको शाखाको अध्यक्षले विज्ञप्ति प्रसारित गरेर शाखाको निर्णयअनुसार कि उहाँलाई अविलम्ब सुविधा सम्पन्न अस्पतालमा लैजाओस् त्यो जुम्लामै कार्यरत रहेका डाक्टरहरू पनि छन् त्यसमा उनीहरू समेतले के भन्यो बारम्बार भने यहाँ हामीलाई गाह्रो भयो गाह्रो भयो गाह्रो भयो कुन बेला के हुनसक्छ हामीसँग आइसियु छैन हामीसँग साधन छैन हामीलाई हामीसँग केही पनि छैन तपाईँ नलैजाने हो भने जे पनि हुन्छ यसको जिम्मा लेखेर दिएको छ यो केही भयो यहाँ राख्दाखेरि र तपाईँहरूले एयरलिफ्ट गरेर लान सक् भएन भने त्यसको जिम्मा सरकारको हुनेछ भनेर लेखेर दिएको छ म तपाईँलाई भर्खरै उपलब्ध गराउँछु यही मोबाइलमा छ है त्यो त्यसो भए उसले अब सरकारले त्यति मात्र होइन सारा चाहिँ नै अरू मानव अधिकारवादीहरूले जीवन रक्षा जीवन रक्षा अब जुम्लामा छोडिदिएर जीवन रक्षाको त गाने ग्यारेन्टी हुँदैन त्यो दिनभरि प्रयास गर्यो त्योभन्दा अगाडि प्रयास गर्यो त्यो दिनभरि वार्ता गरेको छ सबै कुरा गरेको छ तपाईँले थाहा पाउनुभयो होला त्यहाँको मुख्यमन्त्रीमाथि पनि दुर्व्यवहार छ त्यो सबै जायज हो त अब किरो के हो भने त्यहाँ भित्र प्रहरीले गरेको कुराहरूमा कहाँ कहाँ त्रुटि भए कमजोरी भए कसको गल्ती भए छानबिन गरौँ दोषीलाई कारवाही गरौँ म पनि तयार तर यो सरकारले असल नियतले गरेको काम छ त्यो ठिक काम गरेको छ र त्यो काम उनीहरूको माग बमोजिम भएको छ अहिले तपाईँसँग जान्न चाहेको चाहिँ आज सरकारले गोविन्द केसी जुम्लामा अनसन बसिरहँदाखेरि उनको स्वास्थ्य स्थिति खराब बन्दै गयो उनको उपचार त्यहाँ हुन सक्दैन भनेर काठमाडौँ ल्याए नि त एयर लिफ्टिङ गरेर अहिले गोविन्द केसीको मागै त्यही हो कि मेरो त्यहाँ उपचार, का का उपचार हुन सक्दैन भने अनि त्यहाँका जुम्लाका मान्छेहरू कर्णालीका मानिसहरूको चाहिँ उपचार कसरी हुन्छ हो त्यही उपचार त्यहाँ होस् भनेर भन्ने मेरो माग हो माग भइदिएको भए त्यो माग मलाई देखाउनुहोस् त्यो माग भइदिएको भएसुलभमा सर्वसुलभ हो भनेको त्यो नारा मात्रै हो त्यसको ठिक विपरीत उहाँको आचरण र व्यवहार छ म तपाईँलाई प्रमाणसहित पुष्टि गर्छु सरकारले भन्यो नि त सरकारले भन्यो नि त के भन्यो सरकारले के भन्यो भने गोविन्द केसी गोविन्द केसीको उपचार चाहिँ जुम्लागमा हुन सक्दैन भनेर सरकारले आफैले भने मतलब उच्च स्तरको त भन्यो म पनि त भन्यो उच्च स्तरको उच्च स्तरको उच्च उच्च स्तरको सुन्नु उच्च स्तरको सुन। साधन मैले भन्न खोजेँ त्यो शब्दको कुरा होइन त्यहाँ उच्च साधन अर्थात् मान्छेको मुटु नै चाहिँ गडबड भइसकेपछि यो मुलुकमा तराई या अन्य सहरमा पनि छैन विराटनगरमा पनि छैन बोकेर यहीँ आउनुपर्छ तपाईँको के छ भने कतिपय यस्ता चाहिँ रोगहरू हुन्छन् यस्तो शिक्षित अवस्था हुन्छ जसको सबै उपचार चाहिँ सबै ठाउँमा सम्भव छैन अहिलेसम्म नेपालमा ठिक छ अब बिस्तारै हामीले बनाउँदै जानुपर्छ प्रदेश प्रदेशमा तर आजको स्थिति के हो आजको स्थिति के हो भनेदेखि एउटा खास लेभलसम्मको उपचार जुम्लामा पनि उपलब्ध छ त्यहाँभन्दा बढी भयो भने उनीहरूले नेपालगञ्ज रेफर गरिदिन्छ त्यहाँभन्दा बढी भयो भने उसले काठमाडौँ रेफर गर्छ यो रेफरल प्रणाली चलिरहेछ तपाईँलाई थाहा होला माधव नेपाल चाहिँ कता जाँदाखेरि एउटा महिला रक्तस्राव हुँदै थियो उनलाई बोला डोल्पा जाजरकोटको चाहिँ महिलालाई उनले उसले एयरलिफ्ट गरे त्यो साधन नभएरै हो नि यो वास्तविकता हो अब तपाईँको सदा के रह्यो भने त्यस्तो साधन जुम्लामा किन गर्दैन त सरकारले त्यो त्यो माग गोविन्द केसीको भइदिएको पै हुन्थ्यो आजको मितिसम्म कहिले पनि उठाउनु भएको छैन उहाँले उहाँले के भन्नुहुन्छ भने तपाईँको चाहिँ कस्तो रमाइलो छ भने उहाँले के भन्नुहुन्छ दुर्गमहरूमा मेडिकल कलेज खोलौँ अस्पताल खोलौँ भन्नुहुन्न स्वर्भसुलभ अस्पताल खोलौँ आइसियु खोलौँ त्यहाँ उच्च स्तरको अस्पताल खोलौँ भन्नुहुन्न उहाँले के भन्नुहुन्छ भने कि दुर्गम क्षेत्रमा चाहिँ मेडिकल कलेज हुनुपर्छ काठमाडौँमा किन खोल्ने भएको पनि बन्द गरे त भन्नुहुन्न तर जे होस् चाहिँ उहाँको के आशा त्यही हो त्यो चाहिँ भन्नुहुन्छ है त्यो भनिरहँदा के बुझ्नु पऱ्यो भने सरकारले उहाँको अनुसन्बन्ध अगाडि नै उहाँको मागै नहुँदा पनि उहाँकै भावनालाई पहिल्यै जानेर सरकारकै भावना होला कि दुर्गममा पनि हामीले चाहिँ कोसिस गर्नुपर्छ मेडिकल कलेजहरू खोल्न भनेर जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइयो त्यो स्थिति के रह्यो त्यहाँ काउन्सिलको नियम नियम के छ भने अथवा कुनै पनि गुणस्तर युक्त चिक, चिकित्सक निकाल्नका लागि न्यूनतम पूर्वाधार त पुरा हुनु पर्यो मापदण्ड तँ ठिक छ भौतिक त पुरा गरौँला ल्याएर मसिन राखौँला उपकरण गरौँला तर पेसेन्ट कहाँबाट आउँछ कलेजको स्तरोन्नति गर्न नसक्ने सरकारले सरकारको हातमै छैन अलिक थप चाहिँ किन खोल्नु पर्यो त त्यही त कति रमाइलो कुरा थप सरकारले खोल्ने कहाँ हो भने जुन प्रदेशमा छैन सरकारले खोल्ने कुरा है म बताउँदैछु सरकारले खोल्ने थप कहाँ हो भने जुन प्रदेशमा मेडिकल कलेज छैन र जहाँ सम्भाव्यता छ र सरकारी अस्पतालहरू तपाईँको चाहिँ के छन् भने राम्रोसँग चलेको छ जस्तै विराटनगर विराटनगरको सरकारी अस्पताल राम्रोसँग फुलफिल चल्याएको छ भने र त्यसले नयाँ वीर अस्पतालको पोस्ट ग्रेजुएट पढाइरहेको छ भने उसले आफ्नै मेडिकल कलेज किन नबनाउने सरकारले के समस्या छ र किनभने अहिले माथिमा प्रतिवेदनको बारेमा तपाईँले अघि जे भन्नुभयो अहिले काठमाडौँमा दस वर्षसम्म प्लस कलेज किन न खोल्न नपाउने त्यसको सैद्धान्तिक आधार के तपाईँले भन्नु तेह्रवटा कलेज त यहीँ रहेछ नि तपाईँको चाहिँ त्यसले के सुदूरपश्चिममा चाहिँ एउटै पनि कलेज छैन मेडिकल कलेज छैन त्यही त त्यहाँ त्यहाँ खोल्नलाई कसले रोक्यो सरकारले अगाडि काम बढाएको छ र यसपालिको नीति कार्यक्रमै राखिदिएछ त्यति मात्र होइन त्यहाँ त एउटा टास्क फोर्स बनाएर विवादै छैन जस्तै काठमाडौँमा बोलेको छैन सरकारले खोल्नुपर्छ भनेर तर अहिलेको नियम कानुनले काठमाडौँमा पनि खोल्न सक्छ एउटा सम्भावनाका कुरा रहे ठिक छ मापदण्ड पुरा गर्यो भने काठमाडौँमा खोल्न सक्छ भन्ने मात्रै यत्रो तहल्का छ र सरकारले सबै ठाउँमा खोल्नुपर्छ भन्ने दिदी कार्यक्रम राखेको छ त्यसको प्रशंसा छैन सरकारले पहल प्रयास गरेर तपाईँकै हिसाबले म बताउँ दाङमा गोविन्द केसीले खोल्या हो उनले माग गरेका थिए थिएनन् दाङमा खोलिदियो सरकारले आफैले त्यहाँको अस्पताललाई एउटा चिकित्सा विज्ञान प्रतिष्ठान बनाएर राज्यले खोल्यो त्यस्तै पोखरामा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर खोल्यो धनगढीमा त्यहाँ एउटा जग्गा जमिन अधिग्रहण गरेर त्यहाँ एउटा कार्यदल बनाएर बजेट राखेर काम अगाडि बढाएको छ त्यस्तै ते कहाँ छैन अब त यसपालिको नीति कार्यक्रममा जहाँ जहाँ जा छैन त्यहाँ सरकारी खोल्ने अब तपाईँ यो मुलुकमा मापदण्ड गुणस्तर युक्त कसैले खोल्छु भने तपाईँ रोक्ने किन तर एउटा सामान्य कुरा नि डक्टर साहब एउटा सामान्य कुरा तपाईँ स्वास्थ्य मन्त्री पनि भइसक्यो मान्छे सरकारले हुन त यो शिक्षा मन्त्रालय अन्तर्गत पऱ्यो होइन मेड मेडिकलको केही छैन एउटै छ होइन हस्पिटल खोल्ने बाहि तपाईँको कुरा हुन्छ होला स्वास्थ्य मन्त्रालयको हुन्छ होला खैर जेस् तपाईँ त्यसमा जोडिएकै मान्छे हुनुहुन्छ बुझेकै मान्छे हुनुहुन्छ होइन सरकारले सातवटा प्रदेशमा सातवटा मेडिकल कलेजहरू खोलेर सबैलाई अथवा जो पैसा तिरेर पढ्न सक्दैनन् तिनीहरूलाई समेत पढ्ने व्यवस्था गर्न सक्थ्यो सर्वसुलभ शिक्षा उपलब्ध गराइदियो भने त बाँकी तपाईँले यत्रो प्राइभेट कलेजसँग त लफडा गर्नै पर्दैन नि होइन तिन चार भन्छु है म साह्रै राम्रो कुरा हो सरकार यसमा सहमत छ सरकारले सातवटा मात्रै होइन सातवटा त न्यूनतम र र सातवटा न्यूनतम नभएको ठाउँमा एउटा अनिवार्य सरकारले खोल्दैछ खोल्छ त्यो नीति कार्यक्रममै छ बजेटमा छ त्यसमा सरकार सहमत तपाईँसँग र त्यसमा अधिकतम अधिकतम गरिब ज्यानदार छात्र छात्राहरूलाई किनभने त्यो सरकारी कलेज भएको हुनाले त्यसमा धेरै पैसा नलिने र के छ भने सुलभ ढङ्गले पढ्न सक्ने वातावरण मिलाउँछ सरकारले किनभने त्यही नै त्यसको नियम हुन्छ कानुन हुन्छ त्यहाँनिर नियमावली त्यही हुन्छ अब अर्को कुरा के हो भने सरकारले गरेको कि एउटै मात्रै यो एउटा मेडिकल एजुकेसन भन्ने विषय छ जसमा नेपालमा नेपालका मेडिकल कलेजहरूमा चाहे त्यो प्राइभेट होस् चाहे सरकारी होस् त्यसमा पढ्न विदेशीहरूको रुचि छ बाँकी हामी अडतालिस हजार त खालि भारतमा मात्रै पढ्न जान्छन् विभिन्न विषयहरू सबै मिलाएर एकजनाले बनाउँदै थिए साठीभन्दा बढी हजार विद्यार्थीहरू विभिन्न देशमा पढ्न जाँदो रहेछन् विभिन्न विषयहरू एउटा मात्रै विषय छ कि मेडिकल कलेजहरू मेडिकल एजुकेसनमा बाहिरको पनि खास गरी भारतको विद्यार्थीहरूको पनि चासो छ तपाईँ किन रोक्नुहुन्छ

उहाँहरूको चाहना के हो भने कि नेपालमा निषेध गर्ने र बाहिर जहाँ हाम्रो पहुँच छैन मेरो भनाइ नै त्यही हो कि नेपालमा खोल्दा त आज गोविन्द केसीले अनसर गर्न पाउनुहुन्छ अरू अरू पत्रकारले तपाईँहरूले गएर हेर्न पाउनुहुन्छ त्यसको लुप होलहरू त्यसका गल्ती कमजोरीहरू बाहिर ल्याउन पाउनुहुन्छ यहाँका नियामक निकायहरू चाहे त्यो काउन्सिल होस् विश्वविद्यालय होस् अनि शिक्षा मन्त्रालय होस् उसले गएर त्यहाँ छापा मार्न सक्छ हेर्न सक्छ कारवाही गर्न सक्छ होइन तर तपाईँ बङ्गलादेशमा अडतिस सय विद्यार्थी पढिराखेका छन् त्यहाँ कसरी बसिरहेछन् त्यो हेर्न सक्नुहुन्छ उसले दिन्छ तपाईँलाई नियमन गर्न तपाईँलाई रेगुलेट गर्न तपाईँको निर्देशन मान्छ चाइनामा कसरी पढिरहेछन् मान्छ नभएपछि के हुन्छ अट्ठाइसपल्ट फेल हुने फेल हुने गरी आउँछ ठिक छ त्यसो भएदेखि अब अब सरकारले सरकार त अब शक्तिशाली छ दुई तिहाइको सरकार छ अनि विधेयक चाहिँ संसदमा लाँदै फिर्ता लिँदै संसदमा लाँदै फिर्ता लिँदै किन गरेको त यस्तो छ जस्तै सरकारले बाहिर जतिसुकै आलोचना भए पनि यस्ता विषयमा अधिकतम सहमति उसले राख्न चाहन चाहन्छ बनाउन चाहन चाहन्छ चाहन ताकि मान्छेहरूलाई सरवग्रह आयोस् कुनै पनि कानुन एक दोस्रो कानुन नहुँदा कानुनको माग यसमा नयाँ कानुन नभए पनि हुन्छ किनभने इन्जिनियरिङमा छ त इन्जिनियरिङ शिक्षा आयोगको काहीँ कुरा उठ्यो अहिलेसम्म भोलि उठला किनभने एउटा भएपछि अर्को पनि उठ्छ यस्तो आयोग बनाउन वास्तवमा जरुरी नै छैन तर चिकित्सा शिक्षामा असाध्यै धेरै चाहिँ नि विकृति आयो र मान्छेहरूको धेरै खालको आरोपहरू रहे गम्भीर आरोपहरू रहे होइन त्यसो भए यसलाई व्यवस्थापन गर्नको लागि चिकित्सा शिक्षा आयोगसम्म त बनोस् न भनेर सरकारको सदा सहायताले भनेको ताकि यावत समस्याहरूलाई त्यही माध्यमबाट हल गरौँ यो कुराको आधारमा विधेयक आउँदा भयो के त भन्दा कि अक्षर र ऊहरू आएन अध्यादेशको भनेर उहाँहरूले विरोध गरिदिनुभयो जबकि अहिलेको स्थिति के हो त भन्दा कि यो विधेयक नयाँ हो यसमा प्रस्तावनादेखि लिएर कदेखि ज्ञससम्म परिवर्तन गर्न सकिन्छ यदि समझदारी भयो भने र त्यसको ठाउँ दिनका लागि यो नियमित विधेयक हो यो कुनै हतार हतारमा ल्याउनु अब तपाईँ चाहिँ यता आम सहमति आम सहमति जुटाउन पनि लाग्छ भन्नुहुन्छ अर्को विधि र प्रक्रियामा पनि तपाईँ जानुहुन्न अनि अन्यग्रस्त भएर गएको छ नि तपाईँ आम सहमति गर्न खोज्दाखेरि नभए तपाईँले धमाधम विधेयक ल्याउनु संसदमा पास गरिदिनुहोस् न सुन्नुहोस् विधेयक संसदमा प्रस्तुत भएको छ र त्यसमा विधेयक आएपछि हामी चिकित्सा शिक्षा विधेयकमा सहमति खोज्दैछौँ ताकि यसमा अधिकतम मैले अघि पनि भने कि अधिकतम समझदारीका साथमा यो राष्ट्रको हितमा यो विधेयक पास होस् हाम्रो नीति कार्यक्रमहरू बनुन् ताकि भोलिका दिनमा कुनै समस्याहरू खडा नहोस् यो चाहना छ सरकारको त्यस कारणले यसमा सरकार लागेको छ अरू बाँकी चाहिँ नि के छ भने यदि चित्त नबुझेका कुराहरू छन् भने संशोधनको पर्याप्त मौका छ मैले अघि पनि भनेँ यो नयाँ विधेयक हो यसको सबै कुरा चेन्ज गर्न सकिन्छ सबै कुरा परिवर्तन त्यो त हो कि तर मानिसहरूको प्रक्रियामै सरकार गएको छ र हामी अहिले आग्रह नै त्यही हो कि ए बाबा यही विधिमा आउनुहोस् न तपाईँहरू उहाँहरूको आग्रह के होइन हो पहिले तपाईँहरू विधेयक फिर्ता लिनुहोस् अनि त्यसपछि बातचित गरौँ यो अध्यादेशलाई हुबहु लिएर जानुहोस् विधेयक बनाएर अनि त्यसपछि छलफल हुन्छ त्यसपछि कुरा त्यही त मानिसहरूले नबुझेको कुरा के यत्रो शक्तिशाली दुई तिहाईको सरकार भनिएको छ एउटा व्यक्तिले हल्लाइदिएको छ सरकारलाई सरकार एउटा व्यक्तिसँग झुकेको जस्तो पनि देखिन्छ यदि नझुक्ने हो भने ऊ विधि प्रक्रियाबाट संसदमा लगेर विधेयक लगेर पास गराउन ऊ शा, सक सकिहाल्छ कङ्ग्रेसको प्रतिपक्षको अरूको विरोध हुँदाहुँदै पनि यदि होइन सहमति खोज्छ भने फेरि गोविन्द केसीको पक्षधरहरूलाई चाहिँ सडकमा लाठीचार्ज पनि गर्छ यो यो चाहिँ यो चाहिँ यो बडा सोझो छ सरकारको कुरा बुझिने खालको छ त्यो नबुझ्ने बनाएका हाम्रो प्रतिपक्षीहरू राजनीतिकरण गरेर है अहिले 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 कमजोर सरकार होइन सरकारले आफ्नो बल नदेखाएको बल नदेखाएको सरकारले अधिकतम प्रयत्न के गर्छ भने सहमति समझदारीपूर्वक जाउँ किन किनभने त्यसका सबै कुरा खराब छैन एकैचोटि कुरामा फ्याँकिदिनुपर्ने एकैचोटि पास गर्ने होइन त्यसमध्ये ज्यादै राम्रा कुराहरू पनि छन् व्यवस्थित गर्न लायक कुराहरू छन् त्यस कारण सरकारले त्यसलाई राखेर अगाडि बढाउन चाहन्छ र समझदारी गर्न चाहन्छ त्यसो भएको उनीहरूले यस्तो भएको हो अब बाँकी अन्तमा हुने प्रक्रिया त त्यही नै हो जे निर्णय हुन्छ संसदमा त्यही डक्टर केसी पक्षधरको भनाइ चाहिँ के छ भनेदेखि हिजो सरकारले यो ओनरसिप लिइसकेको कुरा हो होइन ए प्रतिवेदन बनाउँदाखेरि त शिक्षा मन्त्रालयका स्वास्थ्य मन्त्रालयका प्रतिनिधि पनि थिए उनीहरूले पनि यसमा यो प्रतिवेदनमा हस्ताक्षर गरेका छन् आयोगको प्रतिवेदनमा भनेपछि त्यो सरकारको एउटा सहमत भयो र यसअघि यसअघि त्यति मात्रै होइन ल्याइसकेको छ अहिलेको अहिलेको प्रधानमन्त्री पनि त्यो आयोगको प्रतिवेदन ठिक छ भनेर अध्यादेश ल्याउनु भयो ल्याउने व्यक्ति हो अनि अहिले किन ब्याट हुनुभयो एउटै कुरा के हो भने कि त्यो अध्यादेश ल्याएको भनेको कि त्यसमा भएका केही प्राविधिक कमी कमजोरीलाई हामीले चाहिँ प्रतिस्थापन विधेयक माध्यमबाट परिवर्तन गरौँला अहिले जस्ताको तस्तै अध्यादेश ल्याउँ ताकि त्यसका त्यसका अध्यादेश अध्यादेशको भएको थिएन विधेयक ल्याउनै पर्छ अध्यादेश उभो कहीँ स्वीकृत हुँदैन मतलब साठी दिनपछि त जान्छ साठी दिनभित्र साठी होइन पास गर्नको लागि आजसम्म कुनै पनि अध्यादेश थपघट नगरेको इतिहासमै छैन संसारभरिकै म तपाईँलाई बताउँ कुनै न <laughs> कुनै वाक्य कुनै न कुनै सेन्टेन्स कुनै न कुनै सन्दर्भिन कुरो थपघट <sharp> कुराहरू थपघट भएकै छ प्राविधिक नीतिगत किनभने तपाईँले ल्याएको बेलामा एउटा सन्दर्भ हुन्छ अर्को बेला अर्को सन्दर्भ हुन्छ त्यस कारणले आजसम्म कहिले पनि कुनै विधेयक कुनै पनि अध्यादेश हुबु पास हुँदैन भएको पनि छैन नभए किन ल्याउनु पऱ्यो त त्यो अध्यादेशबाटै चले भइहाल्थ्यो त्यसलाई संसदमा ल्याउनु पर्ने कारण के त किनभने व्यापक ओनरसिप वो पनि हो र जनताका प्रतिनिहरूले व्यापक छलफल गरून् र त्यसलाई ल्याउन् भनेको हो है त्यसो भएको उनीहरूले जनताका प्रतिनिधिहरूले छलफल गरेर त्यसमा संशोधन हाल्छन् के गर्छन् त्यसलाई चाहिँ थपघट गर्छन् त्यसलाई चाहिँ जुन राष्ट्रको हितमा हुन्छ पारित गर्छन् यही अनुसार सरकारले असाध्यै सजमतापूर्वक सम्मान गर्दै त्यसमा भएका राम्रा कुरा नमेटिउन् भन्नका लागि विधेयक ल्याएको होइन भने विधेयक नल्याउँदा त अहिलेसम्म गोविन्द केसी र माथेमा कार्यदलहरूको त सबै कुरा खेर जान्छ नि हामीले उनान्साय पर्सेन्ट कुरा ल्याएर राख्दाखेरि उहाँहरूले मन्जुर छैन मेरो एक पर्सेन्ट छुट्यो एक पर्सेन्ट त्यो पनि प्राविधिक कुराहरू जुन कि प्रकारान्तरले त्यो आयोगलाई अधिकार दिएको छ ठिक वार छ यसलाई रा, राजनीतिकरण तपाईँले ठ्याक्कै शब्द ल्याउनु मैले सोध्न खोजेको तपाईँहरूले चाहिँ अहिले गोविन्द के केसीलाई आरोप लागेको छ अथवा लगाइएको छ कि उहाँले राजनीतिकरण गर्न खोज्दै हुनुहुन्छ यो विषयमा उहाँको इन्ट्रेस्ट के बुझ्नुहुन्छ तपाईँहरू गोविन्द केसी व्यक्तिगत रूपले राजनीतिकरण गरिरहनु भएको छ भनेर म आरोप लगाउँदिनँ अहिले तर उहाँ चाहिँ नि राम्रो राजनीतिकरणको एउटा चाहिँ नि प्रयोग शिकार सिकार हुनु सिकार हुनुभएको छ र उहाँलाई वाँग। माध्यम बनाएर इन्ट्रेस्ट अहिले उहाँको व्यक्तिगत इन्ट्रेस्ट त एउटै छ उहाँले वाँग। बोल्नु पनि भएको छ बेला बेलामा अब बाहिर कति आयो थाहा छैन उहाँलाई चाहिँ नि महामान्न भन्नु छ जस्तै उहाँलाई चाहिँ के छ भने महात्मा गान्धी अर्को अन्ना हजारे यस्तै यस्तै उहाँले आफैले भनेको कुराहरू हो नै उनका मान्छेहरूले मलाई सुनाएको त्यसो भएको उनीहरूले त्यो बन्नु छ उहाँको अरू कुनै त्यस्तो धेरै ठुलो उद्देश्य छैन होइन भने झिना मसिना कुरा र यसो हेरेर बस्ने कुन बेला के हुन्छ त्यही राखिदिने लोकमान सिंहको कुरामा पनि ठोकिदिने होइन अब यो के भन्छन् अर्को न्यायाधीशको कुरा पनि ठोकदिने अर्को होइन त्यो त अब कयौँ कुरा आज पनि चित्त बुझाइ छ आज पनि चित्त बुझाइ छ म भन्छु भन्दैछु गोविन्द केसीजीले उठाएका कयौँ कुरा आज पनि चित्त बुझेको छ र त्यो कुरा हामी पारित गर्न पनि तयार छौँ उहाँलाई अझ आह्वान गरेको छ सरकारले कि तपाईँ यही आयोगमा बसेर र गुणस्तरयुक्त गुणस्तर युक्त बनाउनुहोस् त्यहाँ उहाँको वा, इन्ट्रेस्ट चाहिँ अहिलेको उहाँलाई राम्रो प्रयोग हुनुभएको छ है उहाँले चाहिँ राजनीतिक स्वार्थमा उहाँलाई राम्रो प्रयोग गरिएको छ र अहिले हतियारको रूपमा चाहिँ अलोकप्रिय बनाउनलाई यो सरकारलाई नेपाली काङ्ग्रेसले गरेको छ साझा विवेकशीलले गरेको छ उहाँसित अहिले चित्त नबुझेका व्यक्तिहरू जो अहिलेको सरकारसँग चित्त नबुझाएका चाहिँ अन्य व्यक्तिहरू होलान् ती लागेका छन् अब ती सबैलाई चाहिँ एउटा अहिले गोविन्द केसी आधार भएको छ त्यस कारणले उहाँलाई राम्रो प्रयोग गरेर मतलब उहाँको काममा राखेर चाहिँ केही पार्टीहरूले बन्दुक पड्काए सरकार विरुद्ध सिम्पल छ तपाईँहरूको इन्ट्रेस्ट पनि छ भनिन्छ केही कलेजहरूमा होइन त्यस गोविन्द केसी तपाईँहरूका लागि घाँडो भएको छ एउटा राम्रो कुरो मनोमन मन, मेडिकल कलेजको कुरा होला अथवा मेडिसिटीको कुरा आएको छ अब अस्ति त्यत्रो के मार्सी चामलको के भन्ने त्यत्रो हाम्रो दुर्गा प्रसादजीको के कलेज छ अरे बिएनसी त्यसको इन्ट्रेस्ट तपाईँहरूको इन्ट्रेस्ट चाहिँ त्यसमा त्यसमा किन तपाईँहरूको इन्ट्रेस्ट राम्रो कुरा उठाउनु भयो जस्तै हामी अन्तिमतिर अन्तिममा म के भन्छु भने नि जस्तै तपाईँले चाहिँ नि राज्यले नै तपाईँको लाइसेन्स दिएर लाइसेन्स मात्रै होइन त्यो त्यो चाहिँ नि तपाईँको मनसाय पत्र मात्रै होइन कि पूर्वाधार सम्पूर्ण लेटर लेटरमिन्टन मनसाय पत्र दिएर प्रत्येक वर्ष दस दस लाख रुपियाँ लिएर त्यसको चाहिँ निरीक्षण गरेर रिन्यु गर्दा गर्दै लास्टमा सबै पूर्वाधार पुरा गरिसकेको भनेर तपाईँले चाहिँ नि आह्वान गरेर दरखास्त त्रिभुवन विश्वविद्यालयले दुई हजार सत्तरी असोजको छ गते तपाईँको चाहिँ आह्वान गरेर पत्रमा र त्यसमा चाहिँ दिएर दरखास्त दिन लगाएर अनि तपाईँको चाहिँ के छ भने टिम पठाएर जाँचेर सब ठिक छ भनिसकेर अब तपाईँको हुन्न भन्दाखेरि अर्बौँ रुपियाँको लगानी लगाएको पूर्वाधार पुरा गरिसकेको कलेजहरूले छुइँक बोल्न पाउनु अहिले नलाग्न सक्दैन त सरकारले सरकारलाई भने जस्तो सक्दैन किन सक्दैन भने यो कस्तो विषय हो भने अहिले पनि मैले भनेको छु कि एउटा चाहिँ नौ महिनाको गर्भवती भइसक्यो गर्भावस्थासम्म उसलाई कहीँ रोकटोक छैन नेपालमा कानुन छैन एउटा दुइटा बच्चा जमाउँछ र जन्माउने बेलामा चाहिँ नि नेपालको ने जनसङ्ख्या बढो सरकारलाई लाग्यो जन्मिनु हुँदैन के हुन्छ हालत त मर्नु पऱ्यो नि त्यसो भएको उनीहरूले यस्ता कुराहरू भएको हुनाले पूर्वाधारको पुरा भएकाहरूको लागि एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षमा मैले माथेमालाई पनि देखाएको छु मेरोसँग त कुरै भएको छ त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ है त्यसमा मेरो सहमति छ भन्नुहुन्छ उहाँहरू त अब बहस विवाद केमा छ भने राष्ट्रले कस्तो नीति लिने पूर्वाधार र मापदण्डयुक्त र मेडिकल एजुकेसनको हब हुने सम्भावनालाई हामीले राख्ने कि हाम्रा देशका विद्यार्थीहरूलाई बाहिरै पठाउने प्रोत्साहित गर्ने बङ्गलादेशलाई हाम्रै आधारमा ऊ त्यहाँ एक सय उन्तिसवटा मेडिकल कलेज खोलेका छन् अरू ठाउँमा खोलिरहेछन् होइन र हामीले मापदण्ड र गुणस्तरयुक्त आफ्नै देशमा खोलेर देशको आवश्यकता पनि पुरा गर्ने र एउटा चाहिँ बाहिरका मान्छे पढ्न आउँछन् भने उनीहरूलाई वातावरण वातावरणको चाहिँ हस्पिटलहरूलाई मेडिकल कलेज नदिक नहुने त भन्दपिटलहरूलाई नेपालकै नीतिअनुसार व्यवस्थापन गर्नुपर्छ मेडिकल कलेजको सम्बन्ध दिने योग्य छन् भने दिने होइन भने निरीक्षण गरेर के भन्नु पर्यो भने तपाईँको मापदण्ड सुन्नु न हामी भनेको चाहिँ नि अब अढाई हजारभन्दा बढी छब्बिस सय व्यक्तिहरूले सहकारीमा एक एक लाख रुपियाँ हालेको हो होइन जसलाई माफिया भन्ने शब्दले चाहिँ नि हाम्रो गोविन्द केसीले भन्नुहुन्छ होइन मेडिकल माफिया भनिदिनुहुन्छ चब्बिस व्यक्तिहरूलाई होइन र त्यो चाहिँ एउटा कलेज होइन एउटा कलेजको कुरा गर्दैछु हामीहरूको उद्देश्य यो राष्ट्रमा मनमोहनजीको नाउँमा राज्यले सरकारले केही पनि गरेन उल्लेखनीय हामीले चाहिँ नि सहकारीको माध्यमबाट भए पनि जनताको तर्फबाट एउटा चाहिँ नि केही योगदान गरौँ राष्ट्रलाई एउटा राम्रो खालको शिक्षा दिउँ अरूभन्दा सस्तोमा पढाउँ अरू अनुसन्धान गरौँ मुलुकमा केही गरौँ भने लागेको त्यो चाहिँ नै उहाँहरूलाई मन परेको छैन ठिक छ एकदमै अन्तिम छ डक्टर साह छोटो उत्तरको दिने प्रयास गरिदिनु होला अहिले एकदमै पछिल्लो समय बसमा आएको राष्ट्रियकरणको छ र ठिक छ अब तपाईँले भनेअनुसार चाहिँ अब अब आउनेलाई नदिउँ बिचमा जो तपाईँहरूले सरकारले नै उनीहरूलाई दियो तिनीहरूलाई खोल्न दिउँ अथवा भइराखेकालाई गरौँ भन्ने एउटा पाटो होला यसलाई राष्ट्रियकरण भन्ने गर, बहस छ नि अहिले हामी अगाडि अगाडि बढेर त्यसमा हस्ताक्षर गर्छौँ र राष्ट्रियकरण गर्न सक्ने सामर्थ्य यदि सरकारको छ भने गर्दा सबभन्दा उत्तम हुन्छ यसमा सहमत हुनुहुन्छ राष्ट्रियकरण गर्छ सरकार र सक्छ भनेर मेडिकल एजुकेसनको सम्पूर्ण कुरा नेपालले को सरकारले आफैले चलाउने राज्यले भएका मेडिकल कलेज पनि सरकारले कुनै आपत्ति छैन त्यसमा छ त्यही त सामर्थ्य राख्दैन त्यस कारणले सरकारले पार्टनरसिपमा जानुपर्छ जस्तै सरकारी पनि चल्छ यो पनि चल्छ दुइटैको पार्टनरसिप गर्नुपर्छ सरकारले दुनियाँभरिमा त्यही गरेको छ त्यस कारण अहिले नेपालको सामर्थ्य छैन जुन दिन सामर्थ्य हुन्छ सबैलाई सरकारी गर्दै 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 गरेर ल्याउँ होल शिक्षाका निकाय खालि मेडिकल मात्रै होइन गर्दै जाउँ क्रम शिक्षा मेरो सहमति छ अहिले पनि समझदारी बन्न सक्छ अहिले यो जुङ्गाको लडाइँ छोडिदिनुपर्छ उहाँहरूले चित्त नबुझेको कुरा उहाँहरूको प्रतिनिधिहरू मार्फत खासै काङ्ग्रेसले उठाइराखेको छ काङ्ग्रेसका सांसदले संशोधन हालेर त्यसमा व्यापक छलफल गरेर एउटा राष्ट्रको हितमा हुने निष्कर्ष निकालेर जान सकिन्छ सरकारले के गर्नुपर्छ भने उहाँहरू विधेयकमा संशोधनको लागि उहाँहरूलाई चाहिँ नि उहाँहरूका जे जे माग छन् त्यो सबका लागि चाहिँ खुला गरिदिनुपर्छ उहाँहरूसँग वार्ता सम्वाद गर्नुपर्छ सरकारले जुन कि गरिराखेको छ औपचारिक औपचारिक र वार्ता समिति बनाएको छ र व्यापक समझदारी गर्ने कोसिसका साथमा यो विधेयकलाई टुङ्गो टुङ्गिन्छ कसरी भनेको यो लफडा यो लफडा यसरी टुङ्गिन्छ कि गोविन्द केसीजीले पनि केही प्राविधिक कुराहरूमा चाहिँ नि छुट्यो भनेर चित्त बुझाउनु पर्यो र र मुख्य कुराहरू मुख्य कुराहरू राखेर रा, यो चिकित्सा शिक्षा विधेयकलाई अगाडि बढाउनुपर्छ यसैमा टोङ्गिन्छ हवस् कार्यक्रममा आइदिनु मलाई धेरै धेरै धन्यवाद धन्यवाद रहिजी तपाईँलाई पनि आज हामीले छलफल गऱ्यौँ डक्टर गोविन्द केसीको का माग उहाँको अनसन लगायतका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो पूर्व स्वास्थ्य मन्त्री डक्टर वंशीधर मिश्र कार्यक्रमको निर्धारित भइसकिएको छ बिदा दिनुहोस् नमस्ते